do good, be good. कानुनी राज्यमा सबैलाई कानुन बराबर हुने भएकाले गल्ती गर्दा सबैले सजाय पाउनु पर्ने भए पनि अहिले पहुँचमा भएकाहरूले उन्मुक्ति पाउने अनि सर्वसाधारण भने अभियोग लागेर वर्षौँसम्म अदालत धाइरहने धेरै घटना देखिएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले बताएका छन्। एकै प्रकृतिका मुद्दामा पहुँच हुनेले उन्मुक्ति पाउने र नहुनेले वर्षौँसम्म थुनामै बस्नुपर्ने अवस्था विद्यमान रहेको उनले स्वीकार गरेका छन्। ठुला भ्रष्टाचारका घटनाहरू छानबिन नै नहुने र सबै दलहरू मिलेर उन्मुक्ति दिने डरलाग्दो प्रचलन बढेर गएको केसीको अनुभव छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले पनि न्यायको आँखामा सबै बराबर हुनुपर्नेमा त्यस्तो नदेखिएको बताएका छन्। ठुला भ्रष्टाचारका मुद्दा र राजनैतिक व्यक्ति जोडिएमा अख्तियारले अनुसन्धान नगर्ने, गरे पनि मुद्दा नचलाउने तर अन्यको हकमा राम्रोसँग अनुसन्धान नै नगरी मुद्दा दायर गर्ने गरेको उनको भनाइ छ। विशेष अदालतको अध्यक्षको रूपमा लामो समय बिताएका र चर्चित नेताहरूको भ्रष्टाचार मुद्दामा फैसला सुनाएका कार्कीको अनुभवमा पछिल्लो समय राजनैतिक व्यक्ति वा पहुँचवाला मानिस जोडिएका मुद्दामा मुद्दा नै नचलाउँदै उन्मुक्ति दिने गरिएको अनुभव छ। नेताहरूले उन्मुक्ति पाएका केही घटनाहरू यस प्रकार छन्। विष्णु पौडेल बालुवाटार जग्गा प्रकरण। काठमाडौँको बालुवाटारमा रहेको 113 रोपनी सरकारी जग्गा व्यक्तिको बनाएको रहस्य सार्वजनिक भए लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्ययन थाल्यो। नेकपाको शक्तिशाली महासचिव रहेको समयमा विष्णु पौडेलमाथि उक्त जग्गा आफ्नो परिवारको नाममा राखेको आरोप लाग्यो। पौडेलका छोरा नवीन पौडेलको नाममा बालुवाटारमा 8 आना जग्गा फेला परेपछि उनी विवादमा तानिए। पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजकत्वको टोलीले अनुसन्धान अघि बढाएदेखि नै उनको नाम यो प्रकरणमा मुछिएको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको मुद्दामा पौडेलका छोरा अर्थात् जग्गा धनी नवीन पौडेलले राजनैतिक पहुँचकै भरमा उन्मुक्ति पाए। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा संलग्न 175 जनामाथि अख्तियारले 2076 माघ 22 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले पूर्व मन्त्री विजय गच्छदार, चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो, जसमा पूर्व सचिवहरू छविराज पन्त, दिनेश हरि अधिकारी र दीप बस्नेतका साथै भाट भटेनी डिपार्टमेन्ट स्टोरका मालिक मिनबहादुर गुरुङ र उनको परिवार विरुद्ध पनि अख्तियारले विशेषमा मुद्दा दायर गरेको थियो। पौडेलले आफूले नवलपरासको जग्गा बेचेर त्यहाँ किनेको दावी गर्दै आएका छन्। ललिता निवास क्याम्पभित्र पर्ने सरकारी जग्गा आफ्नो नाममा कायम रहेका हालका जग्गा धनीहरू मध्येका कुमार रेग्मी र नवीन पौडेल उप समेत जग्गा जफतको माग दाबी गर्नुपर्नेमा निजहरूले आयोगका अनुसन्धान अधिकृत समक्ष गरेको बयान तथा आयोग समक्ष पेश गरेको निवेदनमा काठमाडौँ बालुवाटार स्थित ललिता निवास क्याम्पभित्र आफ्नो नाममा कायम रहेका जग्गाहरू नेपाल सरकारलाई छाडिदिन मन्जुर गरेकाले जग्गा जफतको माग दाबी लिनका लागि प्रतिवादी बनाउन आवश्यक देखिँदैन। भ्रष्टाचार निवारण ऐन 2059 दफा 55 बमोजिम हाल निज कुमार रेग्मी र नवीन पौडेलको हकमा जग्गा जफतको माग दाबी नलिने अख्तियारले पौडेलले लिएको जग्गाको विषयमा यस्तो स्पष्टीकरण दिएको छ। कानुन व्यवसायीबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने रोल क्रममा पर्दै सर्वोच्चको स्थायी न्यायाधीश भएका कुमार रेग्मी पनि ललिता निवासको सरकारी जग्गा विवादमा तानिए। कानुन व्यवसाय गर्दाकै समयमा रेग्मीले 2061 माघ 11 तीन किता जग्गा मिनबहादुर गुरुङबाट लिएका थिए। उनले उक्त जग्गा 2.5 वर्षपछि टुक्रा टुक्रा पारेर बेचेका थिए। रेग्मी गुरुङ सञ्चालक रहेको भाटभटेनी डिपार्टमेन्ट स्टोरमा कानुनी सल्लाहकार पनि थिए। कानुनी सल्लाहकार भएर काम गरेको पैसा लिन बाँकी रहेकाले गुरुङसँग पैसाको साटो उनले जग्गा लिएको बताइन्छ। तत्कालीन समयमा जग्गाको कुनै पनि पृष्ठभूमि थाहा नभएकाले लिएको भन्दै त्यसलाई उनले बिक्री पनि गरेका थिए। उनले उक्त जग्गालाई पछि फिर्ता गरेका थिए। यही आधार लिँदै उनलाई अख्तियारले भ्रष्टाचार मुद्दामा विपक्षी बनाएन। रेग्मीलाई मुद्दा नचल्नु राजनैतिक पहुँच भएको आरोप लाग्ने गरेको छ। नेकपा विवादमा ऋषि कट्टेलले दायर गरेको रिटमा उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फाइदा पुग्ने गरी फैसला सुनाएपछि बालुवाटार प्रकरणसँग जोडेर आलोचना गरिएको थियो। त्यस्तै नवराज सिलवाल प्रहरीको प्रमुख बन्ने दौडमा थिए। उनी पहिलो वरियतामा पनि थिए। 2073 साल माघमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले डिआइजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरियो। आफूभन्दा वरियता क्रममा तल रहेका व्यक्तिलाई प्रहरी प्रमुख बनाएको भन्दै सिलवालले सर्वोच्च अदालतमा मुद्दा हाले। सर्वोच्च अदालतले तत्काल चन्दलाई महानिरीक्षक नबनाउनु भनी अन्तरिम आदेश जारी गरियो। सर्वोच्चले फैसला गर्दा कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रहरी महानिरीक्षक नियुक्त गर्नु भनी 2073 चैत्र 8 गते निर्देशनात्मक आदेश जारी गर्दै चन्दको नियुक्ति खारेज गर्यो।
सर्वोच्च अदालतको आदेशपछि सरकारले तत्कालीन डीआईजी प्रकाश अर्यालको कार्य सम्पादन मूल्याङ्कनको अङ्क सबैभन्दा धेरै देखिएको भन्दै उनैलाई प्रहरी महानिरीक्षकमा बढुवा गरियो। उक्त निर्णयलाई पनि चुनौती दिँदै सिलवाल दोस्रो पटक सर्वोच्च अदालत पुगे। दोस्रो रिटमा उनले आफ्नो कार्य सम्पादन मूल्याङ्कनको विवरण आफै पेश गरेका थिए। सरकारी निकायहरूमा गोप्य रूपमा सिलबन्दी अवस्थामा रहनुपर्ने कागजात कसरी उनले रिट निवेदनका साथ पेश गरे भनी विवादमा परे। पछि छानबिनका क्रममा उनले प्रकाश अर्यालको कार्य सम्पादन मूल्याङ्कनको अङ्क कपी गरेर कृत्य कागजात बनाएको आरोप लाग्यो। सर्वोच्चले आफ्नो फैसलामा सिलवालले पेश गरेको कागजातमाथि अनुसन्धान गर्न निर्देशनात्मक आदेश दियो। उनी पनि पक्राउ परे। यसरी विवादमा परेको र सर्वोच्चले पनि आफ्नो कार्य सम्पादन मूल्याङ्कनमाथि अनुसन्धान थालेपछि उनले त्यहाँबाट राजीनामा दिए अनि एमालेको राजनीतिमा सक्रिय भए। उनी ललितपुर एकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुँदै सांसद पनि बने। नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो। उक्त सरकारले महान्यायाधिवक्तामा रमेश बडाललाई नियुक्त गर्यो। त्यही मौकामा महान्यायाधिवक्ता बडालले सिलवालमाथि सरकारी कागजात कृत्यको आरोपमा मुद्दा नचल्ने निर्णय गरे। महान्यायाधिवक्ता बडालले पदभार सम्हालेको 2 महिनामै उक्त निर्णय गरेका थिए। यो निर्णयसँगै उनले कृत्य मुद्दामा उन्मुक्ति पाए। 5 आधार अघि सारेर सिलवालमाथि मुद्दा नचल्ने निर्णय भएको थियो। कागजात कृत्य भयो भनिएको स्थानमा सिलवालको पहुँच नभएको, फाइल संरक्षण र नियन्त्रण गर्ने जिम्मेवारी पाएको व्यक्तिले पनि त्यसको चुहावट गरेको पुष्टि हुन नसकेको र विभिन्न सञ्चार माध्यममा प्रकाशित भएको आफ्नो कार्य सम्पादन मूल्याङ्कनको विवरण सम्बन्धी कागजात आफूले प्रिन्ट गरेर अदालतमा पेस गरेको दावी सिलवालले गरेको भनिएको थियो। त्यस्तै सिलवालले त्यसबाट कुनै पनि फाइदा नलिएको र विधि विज्ञान प्रयोगशालाले पनि पुष्टि नगरेको भनिएको थियो। त्यस्तै 2066 भदौ 3 LU2T211 नम्बरको ट्र्याक्टर जलाएको अभियोगमा सांसद अरुण कुमार चौधरी दोषी ठहर भएका थिए। उक्त घटना उनी नागरिक उन्मुक्तिमा सहभागी हुनुभन्दा अघिकै थियो। उक्त घटना न राजनीतिक थियो, न कुनै नियतवश बसाइएको थियो। चौधरीले आपराधिक रूपमा उक्त कार्य गरेका थिए। 2067 भदौ 2 कैलाली जिल्ला अदालतमा महादेव बजगाईको जाहेरीले अरुण चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई विपक्षी बनाई मुद्दा दायर भएको थियो। उक्त मुद्दामा 2070 वैशाख 9 फैसला सुनाउँदै जिल्ला अदालतले 3 6 कैद र क्षति बराबरको जरिवाना भराउने फैसला सुनाएको थियो। उनी करिब 8 फरार नै रहे। जब मङ्सिर 4 भएको प्रतिनिधि सभा निर्वाचनमा कैलाली 2 निर्वाचित भएर नागरिक उन्मुक्ति पार्टीका सांसदको रूपमा संसद प्रवेश गरे अनि मात्र उनको फैसला कार्यान्वयनमा हेर्दा फरार अभियुक्त रहेको फेला पर्यो। उक्त विषय सार्वजनिक सञ्चार माध्यमले उठाए। आपराधिक क्रियाकलापमा संलग्न भएर जिल्ला अदालतले सजाय नै गरेको र पुनरावेदन समेत नगरेको फरार सूचीमा रहेका व्यक्ति संसदको रूपमा प्रतिनिधि सभामा सहभागी भएको भनी आलोचना सुरु भएपछि प्रहरीले माघ 19 उनलाई बाँकेबाट पक्राउ गर्यो। चौधरीलाई बाँकेबाट काठमाडौँ हुँदै धनगढी लगिएको थियो। प्रहरीले पक्राउ गरेपछि उनलाई कैद र जरिवाना वसुलका लागि जिल्ला अदालत पेश गरेको थियो। जिल्लाले थुनामा पठाएपछि उनी त्यस विरुद्ध बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर उच्च अदालत दिपायल पुगेका थिए। दिपायलले उनको मुद्दामा सुनवाई गर्दै धरौटीमा रिहा गर्न अस्वीकार गर्यो। तत्कालीन समयमा सांसद चौधरीलाई थुनामै राख्ने आदेशमा उच्चले उनले अदालती प्रक्रियालाई अटेर गरेको ठहर गरेको थियो। उच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेपछि उनी राजनीतिक पहुँचको आधारमा छुट्ने खेलमा लागे। फरार सूचीमै रहेका बेला चुनाव लडेर विजयी भएको र करिब 8 किन अदालतको फैसला अटेर गरेको भनेपछि उनले राजनीतिक उन्मुक्तिको बाटो समाएका थिए। नागरिक उन्मुक्ति पार्टीले आफ्ना सांसद चौधरीको रिहाईको माग गर्दै सरकारलाई 24 अल्टिमेटम दियो। त्यस्तै सरकारले भित्रभित्र उक्त दलसँग सत्ता साझेदारीका लागि सहयोगको प्रस्ताव राख्यो। सुदूरपश्चिममा निर्णायक रहेको उक्त दललाई केन्द्र र प्रदेशमा सहकार्य गरे बापत चौधरीलाई माफी दिने आपसी सहमति भयो। उक्त सहमति अनुसार गृह मन्त्रालयले फाइल तयार पार्यो। कारागारबाट पत्र आयो अनि महान्यायाधिवक्ताले उनलाई माफी दिन सकिने राय दिए। राष्ट्रपति कार्यालयले प्रजातन्त्र दिवसको दिन उनलाई माफी दियो। त्यसको भोलिपल्ट अर्थात् फाल्गुन 8 उनी रिहा भए र अहिले संसदको बैठकमा भाग लिइरहेका छन्। त्यस्तै 2074 निर्वाचनबाट नेकपा एमाले पहिलो दल बन्यो। एमालेसँग माओवादीले पनि वाम गठबन्धन बनाउँदै निर्वाचनमा भाग लिएको थियो। एमाले र माओवादी पार्टी एकीकरणमै सहमत भए नेकपा नाममा एउटै दल बन्यो। करिब 2/3 भएको प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली बालुवाटार प्रवेश गरे। काभ्रे प्रान्तको 2 निर्वाचित भएका सांसद गोकुल बास्कोटा सुरुमा सूचना प्रविधि तथा सञ्चार राज्य मन्त्री भए, पछि सञ्चार मन्त्री र सरकारको प्रवक्ता समेत बने। प्रधानमन्त्री ओली निकट भएका कारण उनी उक्त क्याबिनेटबाट शक्तिशाली मन्त्रीको रूपमा रहेका थिए। 2076 फाल्गुन 8 बास्कोटाले 70 घुस मागेको अडियो सार्वजनिक भयो। ओली मन्त्री परिषदको शक्तिशाली मन्त्री रहेका उनले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि यत्रो रकम माग गरेको अडियो सार्वजनिक भएपछि विवादमा तानिए। मन्त्री बास्कोटाले
स्विस कम्पनी केबीए नोटासिसका नेपाल प्रतिनिधि अर्थात् एजेन्ट विजय प्रकाश मिश्रसँग कमिसनबारे छलफल गरेको अडियो सार्वजनिक भएको थियो। लगत्तै उनले पदबाट राजीनामा पनि दिए। उक्त विवादमा सांसदको लेखा समितिले अध्ययन गरिरहेको थियो। अडियोमा स्विस एम्बेसी आउने भन्दै एजेन्टले मन्त्रीसँग समय मिलाउन भनेका छन्। मन्त्री बास्कोटाले नर्मलमा 50 आउँछ भनेर सोधेका छन्। सामान्य तवरबाट काम गर्दा थोरै कमिसन आउने भएकाले मिश्रले आउट अफ ट्र्याकबाट जान मन्त्रीलाई सुझाएका थिए। यो प्रक्रियाबाट कुल 70 देखि 74 करोड कमिसन आउने र त्यसको 70% मन्त्रीलाई मिल्ने मिश्रले मन्त्रीलाई बुझाएका थिए। मन्त्रीले अडियोमा एजेन्टलाई कति प्रतिशत आउँछ त भनेर समेत सोधेका थिए। लेखा समितिले उनी बाहिरिएपछि 2077 असोज 8 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बास्कोटामाथिको अनुसन्धानका बारेमा जिज्ञासा राखेको थियो। तर अख्तियारले अनुसन्धान भइरहेको भन्दै आएको छ। तर उक्त प्रकरण अख्तियारले तामेलीमा पठाइसकेको छ। बास्कोटा दोस्रो पटक काभ्रेबाट प्रतिनिधि सभामा भाग लिँदै निर्वाचित भएर प्रतिनिधि सभाको सांसदको रूपमा रहेका छन्। उनीमाथि अब अख्तियारले मुद्दा दायर गर्ने सम्भावना देखिँदैन। त्यस्तै गुन्डा नाइकीको छवि भएका गण्डकी प्रदेशसभा सदस्य रहेका दीपक मनाङे अर्थात् राजीव गुरुङ विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दा सरकारी वकिलको कार्यालयले समयमै पुनरावेदन गरिदिएको भए उनी सर्वोच्चमा तारिख गाइरहेका हुन्थे। तर मनाङेले राजनैतिक आडमा उक्त मुद्दा पुनरावेदन रोकेपछि उनी 2 पटक गण्डकीमा मन्त्री भए भने तेस्रो पटक पनि मन्त्री हुने चलखेलमै छन्। सम्पत्ति शुद्धिकरण मुद्दा सर्वोच्चमा दर्ता हुनबाट रोक्न सफल भएपछि पनि मनाङ प्रदेश सभामा सर्वसम्मत उम्मेद्वार हुन सफल पनि भए। उनीसँगै मुद्दा दायर भएका गुन्डा नाइकीहरू गणेश लामा, चक्र मिलन अर्थात् मिलन गुरुङ र अभिषेक गिरी अहिले पनि सर्वोच्चमा मुद्दा लडिरहेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानमा आधारित भएर 2070 साल जेठ 5 गते मनाङे सहित 5 जना विरुद्ध मुद्दा दायर गरेको थियो। अवैधानिक गतिविधिबाट सम्पत्ति आर्जन गर्ने व्यक्तिलाई धम्क्याएर असुल गर्ने र उक्त सम्पत्ति वैधानिक बनाउन विभिन्न स्थानमा लगानी गरेको दावी विभागले गरेको थियो। 2074 भदौ 4 गते विशेष अदालतबाट उनले सफाई पाएका थिए। उक्त सफाईको फैसला आएको 35 दिनभित्र सर्वोच्चमा पुनरावेदन गर्नुपर्नेमा उन्मुक्ति पाएसँगै मनाङेले सदाका लागि क्लिन चिट पाए। सम्पत्ति शुद्धिकरण विभागले 2070 जेठ 5 गते मनाङेलाई 14,33,31,000 अवैध सम्पत्ति राखेको अभियोग लगाएर मुद्दा दायर गरेको थियो। 2,90,00,000 धरोटी बुझाउन नसकेपछि विशेष अदालतले 2070 साल भदौमा उनलाई थुनामा पठाएको थियो। पछि धरोटी बुझाएर उनी छुटेका थिए। त्यसपछि मनाङेले एमाले सहितका दलहरूसँग सहकार्य गर्दै मुद्दाबाट सदाका लागि उन्मुक्ति पाएका हुन्। यता बालुवाटार प्रकरणमा विवादमा परेका 2 पूर्व प्रधानमन्त्री हुन् माधव कुमार नेपाल र बाबुराम भट्टराई। प्रधानमन्त्री हुँदा निर्णय गरेको तर उन्मुक्ति दिइएकाले मुद्दा दायर हुनुपर्ने माग गर्दै उनीहरू विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन नै विचाराधीन रहेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले दायर गरेको रिट पटक पटक पेशी तोकिने अनि फैसला नहुने हुँदै आएको छ। नेपाल 2066-67 प्रधानमन्त्री थिए। भट्टराई भने 2069 प्रधानमन्त्री थिए। माधव नेपाल नेतृत्वको मन्त्री परिषदले प्रधानमन्त्री निवास बालुवाटार विस्तार गर्ने निर्णय गरेको थियो। त्यसरी विस्तार गर्दा व्यक्तिका नाममा भएका जग्गा सट्टापट्टा गर्ने निर्णय भयो। त्यही निर्णयको आधारमा नक्कली मोही खडा गरेर बालुवाटारको जग्गा व्यक्तिका नाममा पुर्याइएको हो। यसरी नै नक्कली मोही खडा गरेर बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याएको आरोप भट्टराई नेतृत्वको सरकारलाई पनि लागेको छ। नेपाल नेतृत्वको सरकारमा भौतिक योजना तथा निर्माण मन्त्री कच्छदार र भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ थिए भने भट्टराई सरकारमा भूमि सुधार मन्त्री चन्द्रदेव जोशी थिए। तत्कालीन 3 मन्त्री विरुद्ध अख्तियारले मुद्दा चलाए पनि दुवै पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको थियो। अख्तियारले 2076 माघ 22 गते ललिता निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिको बनाइएको अभियोगमा 2 पूर्व प्रधानमन्त्री बाहेक 175 जना विरुद्ध हाई प्रोफाइल मुद्दा दायर गरेको थियो। ठुलालाई चैन र सानालाई ऐन, यो भनाई पछिल्लो राजनीतिक वृत्तमा नेपालभित्र देखिएको छ। यसको विरुद्धमा आवाज उठाउनु जरुरी देखिन्छ।